सबैले कोरियन कोरियन भन्दैछ मलाई होइन, अन्त त्यो लुक्सले गर्दा होला, कपालहरूले गर्दा होइन, बट आइ एम ह्याप्पी. जब मैले स्क्रिप्ट सुनेँ, स्टोरी सुन्दाखेरि चाहिँ यस त्यहाँदेखि चाहिँ यो चाहिँ म गुमाउन चाहन्न भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले उल्टा खेदेँ फेरि. पहिला चाहिँ भागिनँ, त्यहाँदेखि चाहिँ फेरि म नर्भस भएँ फर्स्ट देखेरै, लास्टले ला के गर्ने अब कसो गर्ने हिरोइनलाई देखेर भन्ने खालको फिल भएको थियो. वेट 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 सस्तीमा खर्का यस सलिमान भनिया. मैले जित्दैछु है. मैले बोल्ड भन्दा चाहिँ समरागी र एना उहाँ दुईजना सोचिरहेको थिएँ होइन, बिकज हि अलवेज सेज लाइक सी इज भेरी बोल्ड. हजुर, आज हामीसँग आप्पा चलचित्रको दुईवटा मुख्य कलाकारहरू हुनुहुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ. ओके, न्यू फेस सबैजनालाई होइन, एकदमै मलाई पनि नयाँ, सबैजनालाई नयाँ नै हुनुहुन्छ तपाईँहरू चाहिँ, सो आफ्नो परिचय आफ्नै मुखबाट भन्दा आज बेटर हुन्छ. हाई एभ्री वान, नमस्कार, म अलोना काबु लेप्चा एन्ड म आप्पा फिल्मको हिरोइन. नमस्ते सबैजनालाई, म सिद्धान्त राज तामाङ अनि म आप्पा फिल्मको डेब्यु हिरो. अलुनाजी, तपाईँलाई फर्स्ट अब डेब्यु होइन, सो डेब्यु मुभी गर्दाखेरि कस्तो हुँदो रहेछ त, कस्तो फिल भयो? फर्स्ट अफ अल त म एकदमै नर्भस थिएँ है, किनभने अब फर्स्ट टाइम हो भनेर होइन, तर अब मेन थिङ चाहिँ धेरै कुरो सिक्नु पाएँ मैले होइन, एक्सपिरियन्स भयो होइन, अन्त त्यो लाइक वाट टु से अब सिनियर आर्टिस्टहरूसँग कामहरू गर्दा आइ एम रियली ग्ल्याड है, थ्याङ्क यू सो मच हाम्रो डिरेक्टरलाई. सो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो. पछि डर भन्ने कुरै थिएन, थियो त्यो त थियो, लास्टसम्म नै थियो, तर त्यो कुरोलाई मेन अब झन् बेसी नर्भस भएको अझै झन् अब लाइक अडियन्स अझै ज्यादा एक्सपेक्टेसन छ है हाम्रोबाट है, सो अझै नर्भस छ हामी, तर अब त्यो कुरोलाई मेन्टेन गर्नु पऱ्यो होइन. ट्रेलरबाट हिजो थाहा भइसकेको छ, निकै राम्रो रेस्पोन्स आइरहेको छ होइन, तपाईँलाई कस्तो फिल भयो फर्स्ट? फर्स्ट डेब्यु फिल्म पनि पऱ्यो अनि हिजो जुन ट्रेलर रिलिज गऱ्यो हाम्रो, लाइक बिग स्क्रिनमा आफूलाई देख्दाखेरि अलिकति इमोसनल पनि भइपठाएँ है, रुनु मन परेको थियो एन्ड एक किसिमले प्राउड पनि फिल हुँदै थियो क्या. जो पनि तपाईँले रुन मन परेको थियो भनेर भन्नुभयो होइन, सो तपाईँलाई कहाँनिर चाहिँ कसरी चाहिँ त्यो मान्छेले अलिक झुक्किने कुरा रुन मन परेको, झुक्किने कुरा भन्दा पनि यस्तो हो अब हामी नो रुनु फिल भएको थियो क्या, मलाई रुनु आइरहेको थियो भन्नु चाहिँ यस, यो अलिकति हाम्रो के भन्नु उता दार्जिलिङको नेपाली र यता अलिकति नेपाली टोनमा अलिकति फरक हुन्छ क्या, त बोल्दा कतिवटा वर्डमा अलिक फरक परेर, सो रुनु मन पऱ्यो भने पनि या धेरैजनालाई यो अब धेरैजनाको मनमा चाहिँ रहेको क्वेसन हुनसक्छ, तपाईँहरू दुईजनामा दुईजना आप्पा चलचित्रमा कसरी अनुबन्धित हुनुभयो भनेर चाहिँ होइन, सो कसरी चाहिँ यो फिल्मको लागि तपाईँहरू हाम्रो डिरेक्टर जो हुनुहुन्छ है मिस्टर अनमोल गुरुङ, उहाँ चाहिँ मेरो फ्यामिली फ्रेन्ड्स हो, अन्त सानैदेखि दाले चाहिँ मलाई देख्दै देख्दै आउनुभएको होइन, अन्त म जब क्लास टुवेल्भ मैले जब पास आउट गरेँ, मैले आइएससी दिँदा चाहिँ दाले मलाई भन्नुभएको थियो आई वान्ट टु लाइक आई वान्ट यु टु वर्क विथ मी क्या, अब मेरो एउटा नयाँ फिल्म आउँदैछ होइन, त्यसमा चाहिँ अब तिमीलाई म अब डेब्यु गर्न चाहन्छु भन्थे, तर मैले चाहिँ अब त्यो अब हुन्छ नि अब सिरियसली लिएको थिइनँ है, अन्त दाले चाहिँ भन्नुहुन्थ्यो मलाई चाहिँ एउटा स्टुडेन्ट देख्ने केटी चाहिएको छ जो चाहिँ अब अलिक मेच्योर छ है, मेन्टली चाहिँ मेच्योर हुने होइन, अन्त त्यतिकै अब जाँदा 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 जब मैले कलेज पास आउट गरेँ होइन, ग्रेजुएट हुँदा चाहिँ दाले मलाई अफर गर्नुभयो यो मुभी, यसरी नै यो मुभीको जर्नीमा चाहिँ म आएँ. मेरो त स्टोरी अलिक लामै छ है, स्टार्टिङ म कालिम्पोङ बिजनेस रेस्टुरेन्टमा चाहिँ काम गर्दै थिएँ, सो मैले त्यो रेस्टुरेन्ट मैले टेक केयर गर्दै थिएँ अनि त्यसकै ठिकै अपोजिटपट्टि चाहिँ हाम्रो डिरेक्टरको अफिस थियो स्टुडियो, अनि त्यतिकै दिले गरिरहन्थेँ क्या,
जिस्काइरहन्थे कहिले हिरो बनाउने कहिले हिरो बनाउने भनेर जिस्काइरहन्थे अनि उहाँले पनि एक्टर खोज्नु हुँदो रहेछ आप्पा फिल्मको अनि त्यति बेलासम्म थाहा थिएन मलाई लाइक आप्पा उहाँले प्रोजेक्ट गर्नुहुँदो रहेछ आप्पा भनेर अनि त्यतिकै हामी एकअर्कासँग डिले गरिरहन्थ्यौँ स्नुकर यो त्यो खेलेर टाइम पास गर्ने अनि उहाँले चाहिँ पहिल्यैदेखि स्क्रिन टेस्ट लिनु हुँदै थियो होला सायद के हो अनि त्यसपछि चाहिँ मलाई अप्रोच राख्नुभयो क्या मेरो आप्पा प्रोजेक्ट छ फिल्म सो तिमीलाई रिभ्यू गर्ने खेल्ने भन्दा चाहिँ म फर्स्ट चाहिँ भागेँ पहिला त डर लाग्यो सिरियसली पहिला भाग्यो म सक्दिनँ होला खेल्नु लाइक बिग बजेट प्रोजेक्टमा अब म एउटा पर्फेक्टै छुइनँ क्या मेरो ब्याकग्राउन्ड मेरो के भन्नु मेरो कन्फिडेन्स पनि होइन लाइक मेरो कामै अर्कै उयसको ब्याकग्राउन्डको थियो भन्ने नि या एउटा डिफ्रेन्ट इन्डस्ट्री थियो सो म गर्नु सक्छु कि सक्दिनँ भन्ने पनि भइरहेको थियो एन्ड जब मैले स्क्रिप्ट सुने स्टोरी सुन्दाखेरि चाहिँ यस त्यहाँदेखि चाहिँ यो चाहिँ म गुमाउन चाहन्न भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले उल्टा खेदेँ फेरि पहिला चाहिँ भागिनँ त्यहाँदेखि चाहिँ फेरि स्क्रिप्ट सुनेपछि यस म खेल्छु भनेर त्यहाँदेखि ओके भन्ने भयो त्यसरी तपाईँहरू दुवैजना आउनुभएको ओके रमाइलो गेम खेलौँ सानो होइन तपाईँहरू मुभीको सुट गर्दा गर्दा अनि त्यसपछि ट्रेलर गर्दा होइन मनमा डुक डुक बढेर होला अहिले एकैछिन त्यो सबै कुरालाई बिर्सिम केवल हामी एउटा गेम खेलिरहेको छौँ सोचौँ रमाइलो गरौँ त्यसको लागि चाहिँ म केही आर्टिस्टहरूको चाहिँ हजुरहरूलाई फोटो देखाउँछु एकअर्कालाई होइन सो एकअर्कालाई चाहिँ एकदमै नबोलिकन त्यो इसाराले सङ्केत गर्नुपर्ने हुन्छ अनि एकअर्काले तपाईँले देखाउनु भयो सपोज भने होइन तपाईँले बुझाउनु भयो भने उहाँले चाहिँ को हो भनेर चाहिँ चिन्नुपर्ने हुन्छ ओके बुझ्नुभयो मेरो कुरा रेडी नेपाली आर्टिस्टहरू कतिको चिन्नुहुन्छ चिनिन्छ अलिक ठिकै ठिकैको चिन्दैछ अब आफै जो हुनुभएको छ होइन चिन्नु त परिहाल्यो रेडी हुनुहुन्छ फर्स्टको कसले बुझाउने ओके तपाईँले हेर्न नपाएल फोटो म जस्तो उहाँलाई देखाउँछु सलिमान भनिया हजुर चिन्नु त चिनिन्छ चिन्छ तर म कसरी चाहिँ गर्नु भन्ने भइरहेछ कि राम्रै हुनुहुन्छ उहाँ जो अहिलेको महँगो नायिका पनि यस यस राम्रो बुझाउँदै हुनुहुन्छ आएन मेरोमा अरू कुनै गर्नु न अरू यो त बेस्ट थियो है चल्यो गीत हो नि त यस यस युआर गेटिङ इट होइन होइन एउटा लास्ट अर्को के अरू त म त्यति आएन उसको गर्नु चाहिँ लाइक होइन अब त्यही माथि फिमेल एक्ट्रेस पऱ्यो अनि त्यो भएर सो मैले यो गरेको चाहिँ यो चाहिँ एकदमै यो निकै चलेको हो क्या अहिले गीत पाल त भाइको म हारे ओके के गरौँ गरौँ ह्यान्डसम छ ओके राम्रै छ फिमेल हो है कसरी गर्नु नो केटा
प्रियङ्का कार्की होइन आँखा यी दुई आँखा ला ला निशालाई मान्नुहुन्छ भने नामै आएन वेट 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 स्वस्तिमा खड्का यस एकदमै ट्यालेन्ट हो कि उहाँले पनि बुझाउँदै हुनुहुन्छ अब तपाईँको एउटा जित्नुभयो भने ला सरी म I know her. Yeah, her. Obviously. Him or her? Her. Okay. Nikkei famous hununcha, but mala uhako euta aena. Ekchinai la uhako acting garna alik saro bhayo. Acting garna alik saro paryo. Female. Aile top hununcha Bollywood, Nepal industry ma. Okay, ma ekdamai issue pani banirako chha. Haina, issue ma thaha bhayena, but यति भन्यो भने त बुझ्नु पऱ्यो अब इसारा कसरी गर्ने अलिकति बल्ड लुकमा हुनुहुन्छ क्या या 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 अलिक बल्ड लुकमा म कन्फ्युज हुँदैछु दुईजनामा यस गो अन दुईजनामा कन्फ्युज हुँदैछु मलाई थाहा छ यु नो इट दुईजना कन्फ्युज हुँदैछु द फेभरेट वान हो नो नो मिन्स यस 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 एउटा के एक्टिङ गर्नु न अन्त उहाँको एक्टिङ के गर्ने त कुनै भयो के हुन्छ नि या पर्सनालिटी दिइरहेको छु त मैले अलिक बोल्ड लुकमा एभ्रीवन इज बोर्न है कतिजना नो द तर नेपाली इन्डस्ट्रीमा चाहिँ टपमा हुनुहुन्छ क्या बोल्ड लुक बोल्डमा चाहिँ अब अलिकति नो because for me she's very bold next youtube controversy ma ke bolda khere bako thiyo hola sayad wako aile pani ekdamai aile pani wako news haru ekdamai viral bhairako cha nikkei troll bani rakcho wala kasto i know kya malai i know mo hare are 2 3 hola 2 ta agi jite ho okay okay mo hare okay प्रियङ्का कार्की मैले बोल्ड भन्दा चाहिँ सम्राज्ञी र एना उहाँ दुईजना सोचिरहेको थिएँ होइन बिकज यु अलवेज सेज लाइक सी इज भेरी बोल्ड पहिला यस्तो गऱ्यो होस् नदिउँ सजाय पनिसमेन्ट माया गर्दैन भनेर हात जोड्दै ल के पनिसमेन्ट दिने त अनि ओके सो मलाई गाजल लाउँछ भन्नेमा चाहिँ अलिकति एक्सप्रेसन दिने क्या त्यो गीत जुन सम्राज्ञीको छ ल आफ्नै दिँदा हुन्छ तिमी गाउँ म गाइड गरिदिन्छु म अब मलाई गीतै थाहा छैन क्या मलाई मैले पनिसमेन्ट खाएको जस्तो भयो त गाउँ न अन्त मलाई तुई चुइकी बाँधेर फुल लाउन मनपर्छ टिपिदेऊ न साइला दाई ओके यही हो यही रहेछ मलाई गीतै त्यति थाहा भएन क्या ओके यो कस्तो लाग्यो गेम चाहिँ मलाई रमाइलो लाग्यो निकै चिन्दो रहेछ हामीले मैले चिन्दिनँ रहेछु होइन चिन्दो रहेछु तर अब रहेछ तर त्यो कहिले काहीँ बुझाउँदाखेरि या भनौँ होइन सो त्यो ठ्याक्कै जानेको होला है अब यहाँ एक्ट्रेसहरूको अलिक साह्रो पऱ्यो क्या मलाई गर्नु त
ओके रमाइलो कुराकानी भयो, रमाइलो गेम पनि खेल्यौँ होइन। सो अब तपाईँको आप्पा चलचित्रको बारेमा नै कुराकानी गरौँ होला। त्यस्तो ठुलो आर्टिस्ट होइन, मजासँग काम गर्नु भएको छ तपाईँहरूले, त्यस्तो अब दया दाई हुनुहुन्छ होइन, त दया दाईको छोरा पनि हुनुहुन्छ तपाईँ त त्यसमा क्यारे। सो कस्तो फिल भयो उहाँसँग उहाँको छोरा बनेर खेल्नु पाउँदा? फिल त एकदमै राम्रो भयो। एन्ड दया सरको अब त्यसै उहाँ इन्डस्ट्रीमा यत्रो ठुलो नाम कमाइसक्नु भएको छ। अनि फर्स्ट चाहिँ मै उहाँको फ्यान हो क्या, मै उहाँको फ्यान हो, अनि उहीँसँग काम गर्नु पाउँदा त अब त्यो ड्रिम कम्स ट्रु भनेको जस्तो भयो नि त, एउटा आफ्नो सपना पुरा गरेको जस्तो लाग्यो मलाई है। अनि त्यही हो, लाइक म पर्फेक्ट छुइनँ, मैले पर्फेक्ट गरेँ जस्तो मलाई लागेको पनि छैन, बट यस डे बाई डे म सिक्दैछु क्या। आज म 1 मन्थ भने भोलि 2 हुँदैछु। सो त्यही एक्सपिरियन्स चाहिँ गेन गर्दैछु म अहिलेसम्म चाहिँ। म एउटा कुरा भन्न चाहेँ, हिजो भर्खरै मात्र हामीले न्युजहरू हेर्दा या भनौँ एकअर्कामा पत्रकारहरू बिच कुराकानी गर्दा उहाँलाई चाहिँ निकै सानो होइन, भर्खरै 13 इयरको हो कि क्या हो भन्ने कुराहरू पनि आइरहेको थियो। उहाँको फेस त्यस छ, त्यही भएर चाहिँ तपाईँलाई कतिको महसुस भयो त्यो कुरा चाहिँ यस सुरुमा हेर्दाखेरि? सुरुमा भेट्दाखेरि चाहिँ मलाई हाम्रो डिरेक्टरले भन्नुभयो, उहाँ हाम्रो आप्पा फिल्मको हिरोइन हो भनेर, अनि मलाई बोलाउनु भएको थियो क्या। म नर्भस भएँ फर्स्ट देखेरै, लास्टले ला के गर्ने अब कसो गर्ने हिरोइनलाई देखेर भन्ने खालको फिल भएको थियो। एन्ड त्यसपछि हाम्रो वर्कसप हुन थाल्यो, एन्ड देन हामी एकदमै राम्रो साथी भयो क्या, दुईजना निकै मिल्ने, लाइक उहाँ एकदमै फ्रेन्डली नेचरको छ, एउटा केयरिङ नेचरको छ, अनि त्यो भएर एकदम सजिलो पऱ्यो मलाई पनि उहाँसँग काम गर्नु। फर्स्टमा देख्दा अभियसली इज टल डार्क एन्ड ह्यान्डसम है, सबै केटीहरूको ड्रिम हुन्छ होइन। अन्त फर्स्ट भेट्दा चाहिँ हाम्रो एउटा इन्सिडेन्ट भएको थियो डिरेक्टरको स्टुडियोमा चाहिँ, उसको र मेरो फोटो खिचाइदियो क्या फर्स्ट होइन, विच इज भेरी हरेबल अहिले हेऱ्यो भने त्यो फोटो होइन, नहेरौँ होला, हाम्रो यस्तो क्लोज भएर खिचेको थियो होइन। अन्त ऊ चाहिँ अब हि वाज ब्लसिङ हुन्छ नि, रेड भयो क्या, तर ऊ चाहिँ रेड हुँदैन पर्पल हुन्छ अन्त पर्पल हुन्छ रेड हुँदैन। अन्त त्यहाँदेखि हामी सायद अहिले पनि हुँदैछु होला म हामी जस्तो जस्तो हुँदैछौँ, उसको स्किन टोनले गर्दा हामी त ऊ त कहिले रेड हुँदैन, ऊ पर्पल हुन्छ है भन्छ नि त हामी जिस्काउँदै होइन। अन्त त्यहाँदेखि चाहिँ बिस्तारै चिन्दै गयो हामी एकअर्कासँग, अब क्लोज हुँदै गयो होइन, हाम्रो रिलेसनसिप राम्रो हुनुको, त्यहाँदेखि एकदमै मलाई चाहिँ कम्फर्टेबल भयो सेटसँग। अप्पा चलचित्रमा दुईजनाको रोल छोटो छोटो कस्तो छ भन्न मिलेसम्म भन्न मिलेसम्म हिजो ट्रेलर हेरिसक्नु भयो, अनि एउटा बङ्गाली टुरिस्ट फ्यामिली हुन्छ, उहाँहरू चाहिँ दार्जिलिङ घुम्न आउनु भएको हुन्छ, अनि त्यति बेला चाहिँ कार एक्सिडेन्ट भयो है। अनि म चाहिँ दयाङको छोराको रोल खेल्दैछु, अनि मलाई चाहिँ दयाङ सर अब बङ्गाली टुरिस्ट फ्यामिली एक्सिडेन्ट भएर जो नानी बाँच्छ त्यो चाहिँ म हुन्छु ठुलो भएर। एउटा स्कुल पढ्दै गरेको स्टुडेन्ट हो म, क्लास 12 छु होइन, अन्त एउटा हाई स्टेटस फ्यामिलीबाट बिलङ गर्छु म चाहिँ, अन्त त्यही हो उहाँसँग अब आई फल इन लभ विथ हिम, हि फल इन लभ विथ मी, त्यो छ। ओके, मैले यसो सायद सबैले गेस गर्न सक्छ इजिली होइन, यो चाहिँ सायद तपाईँ कलेज टपर हो मुभीमा। कलेज टपर भन्दा उता हाम्रो सेन्ट अगस्टिन जुन स्कुल छ त्यसमा चाहिँ के हुन्छ भनेपछि ब्लु कोट होल्डर भन्ने हुन्छ क्या, लाइक प्रिफेक्ट क्याप्टनहरूमा जस्तै ब्लु कोट होल्डर भन्ने हुन्छ एकजना, उहाँ चाहिँ स्पोर्ट्समा पनि दामी या पढाइमा पनि दामी त्यस्तो खालको चाहिँ हुन्छ, अनि त्यो चाहिँ त्यो क्यारेक्टर चाहिँ मैले निभाउँदैछु। ओके, उहाँ चाहिँ आज अलिकति बिरामी पनि हुनुहुन्छ सायद होइन, तर पनि उहाँ यस्तो राम्रोसँग दा भ्याइ नभ्याइ गर्दै हुनुहुन्छ कि, फिल्मको प्रमोसनलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँले चाहिँ निकै राम्रो काम गर्नुभएको छ, तपाईँ चाँडै सन्चो हुनुहोला भन्न चाहे। मैले चाहिँ अलिक लागि तपाईँलाई मात्रै एउटा राम्रो यो के भन्छ अब लेडिजहरूलाई स्पेसली पोजहरू दिन आउँछ, त्यसमाथि तपाईँ हिरोइन पढ्नुभयो होइन, 5 पोज फटाफट गरेर देखाउँदाखेरि कस्तो कस्तो पोज दिए हजुर यो गर्छु ओके कस्तो लाग्यो तपाईँले एकदम क्युट
cute. Yeah, about look at her, no? Yeah, bold to obviously, sir. But अलग दी ऑनर है रे रा उसको लुक से रहा है मतलब क्यूट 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 बनने मन पड़ेगा इट्स ओके थैंक यू या तो भाई लेकिन तो फील बाय हो तो बा तो भाई लिया तो भाई को प्रश्न सब नहीं भाई आएगा क्या है ना खुशी लगी मालूम ऐसे खुशी लगी है अब हमले एक्सेप्ट कर दिया है ना अंतर मो एकदम ही खुशी सी थी कुर सबैले कोरियन कोरियन भन्दैछ मलाई होइन अन्त त्यो लुक्सले गर्दा होला कपालहरूले गर्दा होइन बट आइ एम ह्याप्पी लाइक म एकदमै खुसी छु तपाईँलाई केही छ उहाँसँग उहाँलाई भन्नुपर्ने मनमा लुकेका कुराहरू लुकेको कुरा आज निकै राम्रो देखेको छ किन यहाँभन्दा अगाडि देखिनु हुन्थेन र होइन देखेको थिएँ तर आज अलिकति अलिकति बेसी लाज लाग्यो युआर अ भेरी केयरिङ पर्सन होइन केयरिङ पर्सन क्या उहाँले तिमीले मलाई पुरा केयर गर्छ हो प्रोटेक्ट पनि गर्छ मलाई धेरै कुरामा एन्ड थ्याङ्क यू सो मच सो हामी अन्तिम अन्तिममा छौँ र लास्टमा के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजना अभियसली मुभीको बारेमा नै के भन्नुहुन्छ होला होइन सबैजनाको यही नै हो तर तपाईँहरूको अब दुईजनाको के छ यस तपाईँहरूले ट्रेलर हेरिसक्नुभएको छ है अनि हामीलाई एक्सेप्ट पनि गर्नुभयो थ्याङ्क यू सो मच फर द्याट अनि यस असार 13 गतेमा हाम्रो फिल्म आपा रिलिज हुँदैछ सो तपाईँहरूको नजिकै सिनेमा घरमा गएर हेरिदिनु होला थ्याङ्क यू हाम्रो हिजो नै ट्रेलर रिलिज भएको छ अन्त सबैजनाकोबाट राम्रो रेस्पोन्ड पाउँदैछ हामी थ्याङ्क यू सो मच तपाईँहरूको माया तपाईँहरूको सपोर्टले गर्दा नै हामी होइन एउटा लाइक राम्रो प्रकारले प्रेजेन्ट हुनसक्छ होइन अन्त 28 जुन असार 13 हाम्रो मुभी आउँदैछ सिनेमा हलमा अन्त तपाईँहरू जानुहोस् हाउसफुल गरिदिनुहोस् हललाई अन्त यस हामीलाई फिडब्याक दिनु नभुलिनुहोस् हजुर फिडब्याक दिनु नभुल्नुहोस् अनि यसरी नै तपाईँहरूले हामीलाई सपोर्ट अन्त मायाहरू दिइराख्नुहोस् थ्याङ्क यू ओके हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र तपाईँहरूको मुभी सफलताको धेरै धेरै धेरैभन्दा पनि धेरै शुभकामना थ्याङ्क यू भेरी मच Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.